नमस्ते, म रवि। आज लकडाउन भएको 326th डे, 12 बजिसकेको भए 327th डे भन्दा पनि हुन्छ। आजको दिनसम्म आइपुग्दा मलाई अरू बेला एकदमै मतलब लाग्ने कुराको पनि मतलब लाग्न छोडिसक्यो। सुत्नको लागि रात कुर्नु र खाटबाट उठ्नको लागि बिहानसम्म कुर्नु पनि बेकार हुन थालिसकेको थियो। तर म बिचरालाई के थाहा थियो र आज अरू दिनभन्दा फरक हुनेछ भनेर। म बिचरा त लाइफबाट केही कुरा एक्सपेक्ट नै गर्न छोडिसकेको थिएँ। तर अब एकैछिनमा धेरै कुरा बदलिनेवाला छ। 3, 2, 1। सायद दिमाग नै घुमेको होला। सिट, के भएको भर्खर यहाँ? ल सोचौँ के भएको हुनसक्छ, तर छिटो, धेरै टाइम छैन हामीसँग। नम्बर वान, भूतले तर्साउन थाल्यो। नम्बर टू, ओ सिट, भूत नै हो यार, किन आयो त त्यो यता, त्यो सोचौँ। नम्बर वान, भूतलाई पनि के गरौँ भयो अनि तर्साउन आयो। नम्बर टू, म बौलाएको हो कि? नम्बर थ्री, काहीँ त्यो केराको बोट मुनिको मान्छे त होइन, होइन त्यो त छुट्टै हो। अब म के गरौँ? यस्तो हुन्छ होला, म यहाँबाट बिस्तारै पछाडि फर्किन्छु, त्यहाँबाट भूतले मलाई स्टेयर हानिरहेको हुन्छ, त्यसपछि म त्यसलाई देखेर चिच्याउँछु अनि दि एन्ड। क्लिसे बनाउन खोजेको त होइन, तर कसम पछाडि फर्किनु बाहेक अहिले अरू कुनै अप्सन नै छैन। झन्डै सोचेको जस्तै भएको थियो। मलाई थाहा छैन त्यो भूत थियो कि मेरो इमेजिनेसन मात्र। कहिलेकाहीँ लाइफमा कुनै कुराको एन्सर थाहा नपाएकै बेस हुन्छ होला। लाइफमा कहिलेकाहीँ नसोचेको कुरा पनि हुने रहेछ। यस्तो लेखेको थियो भने कथामा तेरिका